कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी, त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकवृन्द, यो लाली तिमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जना गर्दै आउनुभएका एकजना अग्रज श्रष्टा हुनुहुन्छ। विगत लामो समयदेखि कविता लामो कविता हाइको लेख्दै आउनुभएका सर्जक जन्मथलो बागलुङ भई कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ रामबहादुर श्रेष्ठ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। लेखन कार्यमै व्यस्त हुनुहुन्छ। समय सकिन्छ, समयले दिएसम्म चाहिँ लेख्ने मेरो अरू त चारवटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। दुईवटा कविता सङ्ग्रह, एउटा हाइको र एउटा लामो कविता सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ। चारवटा कृति प्रकाशन गरिसक्दा नेपाली साहित्यलाई कसरी बुझ्नुभयो? वास्तवमा साहित्य पनि साहित्यको कुरा गरौँ। साहित्य यस्तो वस्तु हो जसले यसको चाहिँ न अन्त्य न सुरुवात, साहित्य भन्ने त्यस्तो चिज हो। यसले जीवन र जीवन दर्शनमा चाहिँ यसले ठुलो महत्त्वपूर्ण भूमिका हेरिरहेछ। जीवन नै साहित्य हो भने जीवन साहित्य बिना कुनै पनि जीवन सार्थक हुँदैन भन्ने चाहिँ विद्वानहरूको मत छ। यसैले म साहित्यतर्फैलाई लामो समयसम्म सरकारी नोकरी खाएर त्यसपछि के गर्ने भन्ने सोचाइमा लाग्दाखेरि मलाई साहित्य नै मन पर्यो। अब म निरन्तर रूपमा सर्भिसको निवृत्त भएपछि साहित्यतिर लागेको छु। साहित्य नै मेरो अब अन्तिम समयसम्म साहित्यतिर पनि मैले लागे हुन्छ। जुन साहित्य समाजसँग पनि जोडिएको हुन्छ, साहित्य समाजभित्रै पनि साहित्य जन्मिएको हुन्छ। साहित्य एउटा यस्तो विधा हो जसमा सुन्दर फुलहरू फुलिरहेको हुन्छन्। भर्खरै रोइरहेको मान्छेलाई हँसाउन सक्छ, हाँसिरहेको मान्छेलाई रुवाउन पनि सक्छ। तपाईँको यो कृतिहरू जुन चारवटा कृतिहरू प्रकाशन गरिराख्दा पाठकहरूको दर्शकहरूको माया कतिको पाउनु भएको छ? पाठकहरूले एकदम मन पराउनु भएको छ। त्यसको विभिन्न यो जुन पहिलो जिन्दगीका प्रयासहरू देखेँ सर्भिस छोड्ने बित्तिकै, त्यसको त्यही अनुभूति छ। यसको चाहिँ 2063 सालमा, त्यसपछि यो दुन्दकालमा मैले अस्तौँ लाग्यो सुस्ता, जुन सुस्ता हामी चाहिँ नोबेल प्राइजमा छ, त्यसमा राष्ट्रवादले ओतप्रोत भएको छ। त्यसपछि लघु कविता सङ्ग्रह जुन राष्ट्रियताले, त्यस पनि राष्ट्रियता छ। तरुल हौँ हामी, तरुल दुई राष्ट्रको बिचमा हामी तरुल भएर बसेका छौँ, त्यस विषयमा छ। अर्को अब यो भर्खरै चाहिँ अस्ति चाहिँ भानु जयन्तीको अवसरमा यो कहाँ खोजौँ भएको सङ्ग्रह चाहिँ यो मेरो यो छ। अब अर्को लामो कविताहरू प्रकाशन गर्ने चाहिँ क्रममा छ। फुलहरू मेरो चाहिँ त्यहाँ फुलहरू भन्ने कविता छैन, त्यही मेरो फुलहरू अब अन्तिममा लामो लामो कविताहरू त्यसमा छ, जुन त्यहाँदेखि पत्र पत्रिका दुनियाँ पनि चाहिँ प्रकाशित भएको मात्रै छ। त्यहाँ यो अप्रकाशित छैन, प्रकाशित भएको मात्रै कविता छ। यसपछि पनि मेरो चाहिँ जुन अब म उमेरले 7 दशक लगाइरहेछ, अब त्यसपछि पनि यो साहित्यलाई निरन्तर रूपमा जीवनको अन्त्यसम्म चाहिँ लाग्ने। जुन कविका कलमहरूबाट एउटा सृजनाको फुल फुल्छ, सृजनाको फुल फुलिरहँदा एउटा चेतनाको लहरहरू पनि फैलिरहेको हुन्छ। जुन कविताको माध्यमबाट एउटा केही समाजहरू पनि बदलिएका छन्, देशलाई पनि केही सकारात्मक सन्देश दिएको छ, यसरी हेरिरहँदा साहित्य भनेको एउटा चेतनाको संवाहकको रूपमा पनि हामीले मान्न सक्छौँ। साहित्यलाई समाजसँग कसरी तुलना गर्नुहुन्छ? साहित्य र समाज त एकदम नङ्ग्र मासु जस्तै छ। अब यो हामीले चाहिँ जस्तो समाजमा घटेका विभिन्न घटनाहरू
like Uzagar got costly gone to Satilini Gorts. Ile Naramolay Uzagar Ramro Bamne, Bramro, Pereglai, Portuguese Grone, my only bonus again, your Saiti Vanicura, Ragnetic Bo, Dynamic, Arctic Avasta, in your big delay. It's a big delay, because you oppose open Mulax, Saiti. In your good day, Birudoma, Dynamic. Biscuit, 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 सही ठाउँ मात्र प्रमुखको लागि त्यो चाहिँ कविताहरु मार्फत मैले चाहिँ त्यति प्रकाशित गरेको छु जुन नेपाली साहित्यलाई उर्वर बनाउनको लागि अझ राम्रो बनाउनको लागि विभिन्न साहित्यिक संस्थाहरुले आफ्नो आफ्नो ठाउँबाट सहयोग पुर्याइरहनु भएको छ नेपाली साहित्यमा विभिन्न ठाउँबाट विभिन्न जिल्लाहरुबाट योगदान दिइरहनु भएको छ तपाई साहित्यिक संस्थाहरुमा कतिको आबद्ध हुनुहुन्छ म मेरो किताब भरा भने छापिसक म सबभन्दा पहिले 30 सालमा म्याग्दी म जहाँ जहाँ त्यहाँ सर्भिस गर्थेँ सुरुमा त्यहाँ देणी भन्ने सब पत्रिका साहित्यिक पत्रिकामा प्रकाशित गरेँ त्यसपछि सर्भिसको रूपमा त्यहाँबाट म सुरु भएर विभिन्न जिल्ला जिल्लामा 19 जिल्लामा चाहिँ घुमिसकेँ त्यसपछि बीचमा चाहिँ साहित्य घर जागिरको चाहिँ उहाँले त्यो चाहिँ त्यो साहित्यिक भावना त आयो तर चाहिँ त्यसमा चाहिँ बढी समय दिन सकिएन भन्नु पर्यो त्यसपछि जो जाइ छोडेपछि मलाई बिन यो साहित्यिक काममा चाहिँ लाग्छ भन्ने कुरा हिसाबले जब म 58 सालमा भएर आएर मेरो बसतल बनाएँ त्यहाँ साहित्यिक संस्थाहरू छन् सिद्धार्थ साहित्य परिषद सृजनशील साहित्य समाज अन्य दुई तिनवटा छन् त्यसपछि बुटुलमै छन् लुम्बिनी बागमय प्रतिष्ठान यिनीहरू संस्थाहरूले चाहिँ मेरो साहित्यिक लगाउतर्फ उभएर मलाई चाहिँ त्यस संस्थामा कार्य समितिमा राखेका छन् जस्तो लुम्बिनी बागमय प्रतिष्ठानमा केन्द्रीय उपसचिव छु के अरे साहित्य सिद्धार्थ साहित्य परिषदमा उपाध्यक्ष छु सृजनशील साहित्य समाजमा चाहिँ सल्लाहकार छु अहिले प्रसिद्ध प्रतिष्ठान भन्ने चाहिँ अहिले नयाँ फायसा प्राध्यापक डाक्टर कबले लामिसानेको अध्यक्षतामा प्रसिद्ध प्रतिष्ठान त्यसको चाहिँ कोषाध्यक्ष छु यस्तै अरू अनि शासक भन्ने छ त्यसमा सल्लाहकार छु अब यस्तो अरू पनि शान्ति सल्लाहकार छु अब यो मलाई के भन्छ संस्थाहरूमा म आफैले लाग्यो भने उनीहरूले आफैले ल तपाईँ चाहिँ फुर्सदिलो हुनुहुन्छ जाइ छोरे बसेर मान्छे ल तपाईँ यस यसमा चाहिँ समय दिनु पऱ्यो भनेपछि ठिकै हो साहित्य सत्तामा निस्वार्थ साथ काम गर्ने ठाउँ होइन त्यसमा चाहिँ गर्न आफूलाई काम गर्न गर भनेपछि गौरव मैले थाने विभिन्न सत्तामा समयले भ्याएसम्म म चाहिँ विभिन्न संस्थामा चाहिँ साहित्य संस्था छु त्यसबाहेक अरू चाहिँ सामाजिक संस्थान धार्मिक संस्था दुनियाँभरि छ त्यसमा पनि सक्रिय रूपमा कुनै म अध्यक्ष छु कुनैमा चाहिँ सचिव छु कुनैमा के छु धेरै छु म त्यो मलाई नै आउने कति संस्थामा छु भन्ने कुरा रामबहादुर सर तपाईँ एउटा कविताका थुप्रै शब्दसँग खेल्ने मान्छे त्यसलाई माला बनाएर एउटा सृजनाको सुन्दर फुल बनाउने मान्छे एउटा तपाईँको कविता सुन्छौँ तपाईँको मुखारविन्दबाट के सुनाउनु कविता सुन्छौँ हजुर कविता सुन्नु पऱ्यो हजुर कुन कविता सुनाउनु तपाईँ कुन कविता सुनाउनुहुन्छ यस सुरुको यो पहिलो मेरो पहिलो कृति जिन्दगीका प्रयासहरू पहिलो कृतिबाट सुन्छु पहिलो कृति जिन्दगीका प्रयासहरू जुन सेवाबाट निवृत्त भएँ त्यसको अनुभूतमा मैले के पाएँ त लाई सम्झेर एउटा चाहिँ कविता एउटा रहर कोटको कोट भन्दा के भने जागी खाएपछि एउटा कमसेकम मेरो कोट त लाउनु सक्नु पऱ्यो नि होइन त्यो पनि नगर्नु त लाउनु नसक्नु भने त्यो चाहिँ भनेर नि एउटा रहर कोटको कहिले नपुग्ने भयो मेरो एउटा रहर कहिले नपुग्ने भयो मेरो एउटा रहर लगाउन चितिक्क एउटा कोट पैसे अभाव भए नै हो असीमित इच्छाले कर्के लगाएर कर्के आँखा लगाएर अरूले लगाउँछन् सबैले मलाई खोट रहर मात्रै हुने भयो लगाउन मैले एउटा कोट रहर एउटा नोकरीको भन्छन् खानुपर्छ एउटा जागिर भन्छन् खानुपर्छ एउटा जागिर त्यो जागिर नै होस् पैसा फुल्ने बोट
तर कहाँ पाउनु भन्दाखेरि नै शक्ति नाता गोटाहरू नभएरै लाग्यो मलाई एउटा चोट सायद सपना नै हुने भयो मेरो लागि जागिरे एउटा कोट फेरि एउटा अर्को रहर गरेँ अब मैले अर्को रहर राजनीतिमै रहेछ सब थोक गरेँ अब मैले अर्को एउटा रहर राजनीतिमै रहेछ सब थोक त्यसैले माउकी सबैसँग एकुन्टा भोट चुनाव जित्रै सांसद मन्त्री भएँ भने तब भने जस्तै पुरा हुने भयो मेरो एउटा रहर कमाउला मालामाल गरी सबको प्यारो त्यही नोट तब लगाउँला चितिक्क एउटा कोट मिठो कविता सुन्दर कविता तपाईँका शब्दहरूमा एउटा छुट्टै किसिमका प्रहार छ तपाईँको शब्दहरूमा मिठास शब्दहरूको प्रयोग गर्नुभएको छ जुन कविताहरू सुनिरहँदा एक किसिमको आनन्दको अनुभूति पनि हुन्छ यस्ता कविता कति बेला फुर्छन् यो अहिले नै भनिसकेँ समय मसँग छैन समय भनेको सुत्ने बेलामा जब खानपानी भएर सुत्ने बेलामा जब दिलाउँछु त्यो निहारो बेलामा चाहिँ त्यो कुरा चाहिँ अब लेख्ने मान्छेले त के लेखौँ के लेखौँ के लेखौँ त एउटा विषय त टिप्नु पऱ्यो अनि रति टिपेपछि निदाउँदै लेख्दै निदाउँदै लेख्दै मेरो सिर्जना गर्ने समय नै राति समय सुत्ने बेलामा दिनदिनै त्यही त्यो कुनै अब यो कुनै अप्रो हुन्छ आज लेख्दा कुनै अप्रो हुन्छ त्यसको भोलि चाहिँ गर्नु पऱ्यो कुनै त्यसलाई चाहिँ परिमार्जन गर्नु पऱ्यो कुनै कवितालाई होइन शब्द त्यस अलङ्कारहरू के थाप्नु पर्ने थाप्नुपर्छ त्यसलाई चाहिँ दुई दिन लाग्छ एकै दिनमा लाग्छ कसरी लेख्छु भनेर बस्नुहुन्छ कि सिर्जनाहरू आफै आफसे आफ होइन मैले त्यो अहिले मैले भनिसकेँ जब म सुत्छु खाना खाएर राम्रो सोच्छु केही दिन खाना खाएर केही छिन पढ्छु होइन अब मन लाग्ने किताबहरू चाहिँ पढ्छु त्यसपछि निरापछि अनि चाहिँ कल्पना हुन्छ जब निद लाग्दैन कल्पना हुन्छ अब यो के विषयमा लेख्ने के जाने अब एउटा कुनै विषय त टिप्नु पऱ्यो नि त्यो विषय टिपेपछि टिपेअनुसार चाहिँ त्यसलाई चाहिँ अब बनाउँदै सिर्जनालाई सिर्जना गर्दै त्यो चाहिँ गर्छु जुन बागलुङको एउटा सुन्दर रमणीय ठाउँमा जन्मिनुभयो हुर्किनुभयो र बाल्यकाल त्यही बिताउनुभयो त्यहाँ एउटा सुन्दर वातावरण पनि रहेको छ बागलुङमा अहिले चाहिँ तपाईँ भैरवागमा हुनुहुन्छ र साहित्यिक यात्रालाई निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएको छ जुन अरू जिल्लाको तुलनामा रूपन्देही जिल्लालाई साहित्यिक क्षेत्रमा कतिको अगाडि देख्नुहुन्छ रूपन्देही जिल्ला अहिलेसम्ममै मेरो अनुभवमा बागलुङमा सुरुमा म छ कक्षामा पढ्दाखेरि यसको चाहिँ मैले चाहिँ अघि कुरा गरिसकेँ हो प्रेरणा साहित्यमा प्रेरणा मेरो कहाँबाट आयो भने जब म छ कक्षामा जब 18-19 सालमातिर होला विद्या मन्दिर हाई स्कुल भन्ने छ त्यहाँ छ कक्षामा पढ्दाखेरि प्रत्येक शुक्रबार विद्यालय छुट्टी हुन्छ शुक्रबारको आधा दिन एक बजेपछि त्यसपछि एक बजेपछि अब त्यहाँ स्कुलको सम्बन्धले आधा दिनमा एक बजेपछि चाहिँ साहित्यिक कार्यक्रम गर्थ्यो कुनै के कुनै विभिन्न कार्यक्रम गर्थ्यो तर साहित्यिक कार्यक्रममा गर्दाखेरि मलाई चाहिँ के भने म त सानै नै थिएँ बच्चै थिएँ त्यही बेला 18-19 सालमातिर अनि चाहिँ छमा पढ्दाखेरि मलाई पनि एक दिन त्यो कविता साहित्य गोष्ठीमा गएँ अरूले पढ्दाखेरि मलाई पनि लेखौँ लेखौँ जस्तो ला के लेख्ने त्यो लेखेर त्यति लेखिनु त भएन अनि मैले चाहिँ त्यो सायद सुखभरि अर्को सुखभरमा एउटा जानिँदा जाने एउटा चाहिँ बाल कविता अब त्यसमा पनि रहस्यसँग केही पनि त्यहाँ के विषय लेखेँ लेखेपछि वाचन गरेँ त्यहाँ घर अनि त्यो वाचन गरेपछि त्यो आयोजकले यसले यसले पनि कविता लेख्ने रहेछ भनेर प्रत्येक शुक्रबार मसँग चाहिँ कविता माग्ने थालेँ क्या मैले लेखाएको छैन तपाईँले सुनाउनु भएको कविता थियो बाल कविता त्यो कविताका केही अंशहरू तपाईँलाई याद छ मुझे छैन त्यो पहिलेको त मैले केही पनि यादै छैन बाल कविता हो मैले त्यसपछि चाहिँ माग्न थाल्यो अब बाध्य भएर जानी नजाने अब कविता कोर्दै गएँ कोर्दै गएँ कोर्दै गर्दै कोर्दै गएँ यो अवस्थामा आयो जुन पहिला चाहिँ तपाईँले एउटा रहरै रहरमा लेख्नुभयो त्यसपछि चाहिँ अब सबैले तपाईँलाई चिनिसकेपछि अब यसले पनि सिर्जना गर्छ है भनिसकेपछि तपाईँमा लेख्ने अझ जिम्मेवारी पनि थपियो जुन रूपन्देही जिल्लालाई कसरी हेर्नुभएको छ साहित्य रूपन्देही अब म भनिसकेँ मैले चाहिँ सर्भिस गर्दा 19 जिल्लामा घुमेँ
त्यो अहिले ठाउँमा यो भन्दा चाहिँ त्यस्तो किसिमको त्यो बाबरुङ एउटा छ अहिले पनि त्यहाँ चाहिँ प्रेम छोटा र काजी रोशन भन्ने चाहिँ सशक्त युवा अब युवा भने बुढाहरूले चाहिँ बुढाको भइसकेर चलाइराख्नु भएको छ अब त्यहाँ मलाई पनि त्यहाँ मेरो नाम पनि त्यहाँ छ अब म यहाँ आएपछि यहाँ म मैले यहाँका साहित्यिक गतिविधिहरू देखेर एकपटक मैले यहाँ एकजना साहित्य परिषदको जो 58 सालमा चाहिँ सिधा साहित्य परिषदको कोषाध्यक्षलाई मैले सोधेँ होइन मलाई पनि स्वदेशी बनाउनु भन्दाखेरि पनि के भन्यो भने तपाईँसँग कविता छ मैले सोधेँ एकदम तिरस्कार रूपमा सोधेँ क्या त्यसलाई चाहिँ म यहाँ भर्खरै आएको थिएँ त्यसमा चाहिँ सोधेको थिएँ कविता छ कतिवटा चाहियो भनेपछि त ऊ झस्लङ्गै भयो क्या कतिवटा चाहियो भनेपछि तपाईँले भने प्रश्नै भएन त्यसले यहाँ पहिले मैले रचना गरेका कविताहरू सम्पूर्ण आएर वाचन गर्ने निकालेँ वाचन निकालेँ अनि त्यसपछि चाहिँ त्यहाँका यहाँका संस्थाहरूले अब प्रत्येक भानु जयन्तीमा भयो देवपुरा जयन्ती मोती जयन्ती विभिन्न जयन्तीहरू चाहिँ यहाँ चाहिँ सिद्ध साहित्य परिषद छ अब सिद्ध सरले सिद्ध सिद्धशी साहित्य समाजहरूले चाहिँ विभिन्न कार्यक्रम गरिरहेछ यसले चाहिँ प्रत्येक ल महिना भयो भने कि प्रत्येक महिनामा सिद्धार्थ साहित्य परिषदले प्रत्येक पहिलो चाहिँ प्रत्येक महिना पहिलो शनिबार श्रृङ्खलाबद्ध सङ्गम चलिरहेको छ सिद्धार्थ सरले पनि त्यसरी नै तेस्रो शनिबार चलिरहेको छ अनि प्रत्येक महिनाको एक दुईवटा तिनवटा चारवटा यहाँ साहित्यिक कार्यक्रमहरू भइरहेमा हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यहाँका अब साहित्यमा अभिरुचि राख्नेहरूलाई कुनै कमी छैन साहित्यिक भन्नुलाई कुनै कमी छैन तपाईँको दुईवटा आएको सुन्छौँ यो बसाइमा हामीसँग थोरै समय छ नयाँ आएको छु होइन यो पुरानो आएको हो हाईको हाईको चाहिँ 5-7-5 सूत्रमा 17 अक्षरको हुन्छ यहाँ अहिलेको हाईकोहरू के छ भने शब्द मात्रै 5-7-5 भने जे शब्द लेखे पनि भयो त्यो भने यसको चाहिँ यसको विधि विधान छ आएको छ एकदम आएको कुन कुनामा बल्झिएको छ पैसा कुन कुनामा बल्झिएको छ पैसा सधैँ गरिब अर्को बाढी पीडित कुहिएको चामल बाढी पीडित कुहिएको चामल असली दाता अर्को बुढो मान्छेको रहर अनि गिन्ती बुढो मान्छेको रहर अनि गिन्ती आखिर सुस्छ अर्को गुमेको भन्दा कति कमाउने हो गुमेको भन्दा कति कमाउने हो यसैमा चिन्ता हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ छोटोमा मलाई म जस्तो एमालमा त्यति कहिलेकाहीँ लेख्ने मान्छे कविता लेख्ने मान्छेलाई कोरकार गर्ने मान्छेलाई बोलाएर यो बुद्ध टेलिभिजनले मलाई पनि यस ठाउँमा साहित्यकारको स्थानमा राखेर मलाई जुन मेरो साहित्यिक गतिविधिलाई जसरी पछि मैले भन्न पाएँ भन्न पाएँ यहाँबाट बोलाएर यसो गर्नु पाएँ यसको लागि म सिद्धार्थ के अरे बुद्ध टेलिभिजन हाम्रा निराजीलाई हिजोदेखि फोन गरिराख्नु भएको थियो त्यसको लागि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टेलिभिजन टिमलाई धन्यवाद दिन चाहन्छु धन्यवाद आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार रामबहादुर श्रेष्ठज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्